लामी छाने त्यस्तै यति बेला बालेन शाहमाथि युवा पुस्तालाई लक्षित मात्र मुद्दा किन लागिरहेको छ? यस सर, यो त फेरि यसलाई उ त बनाउनु हुन्न भन्ने लाग्छ मलाई। युवा पुस्तामा मात्रै लक्षित छैन। हिजो खुमबहादुर खड्काहरूको विरुद्ध नि मुद्दा लागेको थियो, खुमबहादुर खड्काको विरुद्ध नि मुद्दा लागेको थियो, चिरञ्जीवी वाग्लेको विरुद्ध मुद्दा लागेको थियो, जेपी गुप्ताहरूको विरुद्ध मुद्दा लागेको थियो होइन। यो नयाँ कुरा होइन, तर अहिले लेटेस्ट करेन्ट भएको कारणले हामीलाई नयाँ लागिरहेको होइन। मुद्दा लाग्छ काम गर्ने मान्छेको विरुद्धमा, तर मैले अघि भने नि धैर्यता गुमाउनु कि नगुमाउनु होइन। जो अहिले रवि लामिछाने अहिलेसम्म रवि लामिछाने धैर्य देखेका छन्। रवि लामिछानेले आफ्नो लिडरसिप, आफ्नो नेतृत्वदायी भूमिका निभाउन सक्ने क्षमता जो कायम राखेका छन् त्यो कायम राख्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा के हो भने कुनै पनि ठाउँमा परिवर्तन हुने बेलामा फेरि यो सङ्कट पैदा हुन्छ। नेपालमा हरेक 10 वर्षमा परिवर्तन भएको छ, हरेक 10 वर्षमा कि हरेक 10 वर्षमा परिवर्तन भयो। तपाईँको चाहिँ 7 सालको आन्दोलन, 17 सालको आन्दोलन, 28 सालको झापा विद्रोह, 36 सालको विद्यार्थी आन्दोलन, 42 सालको सेक्टर काण्ड, 46 सालको जनआन्दोलन होइन, 52 सालको जनयुद्ध, 62-63 सालको चाहिँ जनआन्दोलन। अहिले 18-20 वर्ष किन भयो भन्दा नेपालमा अहिले नयाँ परिवर्तन हुन खोजिरहेछ। 80-81 किन आयो भन्दा 80-81 मा भयङ्कर हुन्छ कि भन्ने भइराखेको छ। र अस्ति जुन तिनकुनेमा घटना घट्यो त्यो तरिकाले परिवर्तन हुँदैन। जनताले साथ दिएपछि परिवर्तन हुन्छ। जनता वाक्क दिक्क हैरान भयो भने परिवर्तन हुन्छ। तर हिजोको भन्दा व्यवस्था यो अत्यन्तै राम्रो, तर यो व्यवस्थालाई बदनाम गर्न खोजिएको छ। अब यो व्यवस्थालाई न्याय दिनको निम्ति परिवर्तन हुन्छ भनेपछि कतिपयले विज्ञहरूले भन्दा रहेछन् कि काठमाडौँ, भक्तपुर र ललितपुरको जनता नउर्लिकन परिवर्तन सत्ता हुँदैन भन्छन्। मुख्य कुरा त्यही। यदि भोलि यी 3टा जिल्लाका जनता चाहिँ नउर्लिने र बाहिरको मात्रै उर्लेको खण्डमा परिवर्तन हुने सम्भावना छ? बाहिरको मात्रै उर्लेर हुँदैन, उपत्यका नै उठ्नुपर्छ। उपत्यका उठ्नुपर्छ, त्यो पनि कोही पनि घर आएर बसेर उठ्नुपर्छ, कोही पनि घरमा नबसेर उठ्नुपर्छ। तर के को लागि उठ्ने भन्ने चाहिँ क्लियर हुनुपर्छ। किनकि हरेक 10 वर्षमा भएका परिवर्तन सम्झौतामा टुङ्गिया छन् कि। मैले अघि भने नि ज्ञानेन्द्र राजाले गद्दी छोडेर जाने भनेर सम्झौता गरे हो क्या। नयाँ दलहरूले, गणतन्त्रवादीहरूले ज्ञानेन्द्रलाई कर्णेल गद्दाफीलाई जसरी रखैटोको भए अहिले राजतन्त्रको विषय उठ्थेन क्या, लख्न नसके होइनन्। ज्ञानेन्द्र आफैले अब तिमीहरू साह्रै गऱ्यौ ल ठिकै छ, जनता उत्रिया चाहिँ हुन् फेरि होइन। ज्ञानेन्द्र आफैले म आफै पनि अप्ठ्यारो पर्ने भए होइन, तिमीहरू रहर पनि गरेर लाऊ भनेर भनेको। त्यसमा राजा पनि मिलेर आयो कि गणतन्त्र। मैले पटक जोड्न खोजेको कुरा के नि, राजाले पनि गणतन्त्र ल्याएको है, यो गणतन्त्र राजाको पनि हो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि गणतन्त्रलाई अब संस्थागत गर्नको लागि लाग्नुपर्छ। दिपक, हामी भिडियोको अन्तिममा पनि छौँ। अब थोरै कुरा बताइदिनुहोस् कि रवि लामिछानेको कारागारभित्रको बसाइ कस्तो हुन्छ, कारागारमा उनले लिन पाउने सुविधाहरू के हुन्छ? ऊ पूर्व गृहमन्त्री पनि हुन्, उनलाई कारागारभित्र दुर्व्यवहार हुन्छ कि हुँदैन कि, उयो अनुसारको स्लट हुन्छ कि, खानपान के रहन्छ, त्यो कुरा बताइदिनुहोस्। अब कारागारभित्र पूर्व गृहमन्त्री अथवा पूर्व भिआइपी भन्ने केही पनि रहँदैन, सबै समान हुन्छ। अलि बढी उहाँले फोन सुविधा प्रयोग गर्न पाउनुहुन्छ है। मैले सत्य कुरा गरिदिएँ, आम मान्छेले भन्दा फोन सुविधा गर्ने मलाई लाइन बस्नु पर्दैन। आम मान्छेलाई कारागारभित्र फोन गरेर लाइन बस्नुपर्छ। म पनि लाइन बसेर फोन गरे हो। 7 महिना बस्दाखेरि 4 घन्टा 5 घन्टासम्म फोनमा लाइन बस्नु पर्थ्यो र चाहिँ एक दिनमा 1 पटक 2 पटक भन्दा गर्न पाइँदैन थियो। त्यो पनि 3 दिनपछि मात्रै पालो आउँथ्यो हाम्रो चाहिँ भने उहाँहरूले चाहिँ दिनदिनै फोन गर्न पाउनुहुन्छ एउटा। अनि अर्को तपाईँको चाहिँ उहाँहरूलाई सबै कुरा केयर गरिएको चाहिँ हुन्छ। अरू कैदीहरूको नि केयर चाहिँ हुन्छ, तर उहाँलाई पनि विशेष केयर गरिएको हुन्छ एउटा। तर मानसिक टर्चर त भइहाल्छ। बरु हिरासतमा उहाँलाई कतिपय अवस्था मिचेर फरक तरिकाले राख्न मिल्छ भने कारागारमा मिल्दैन। कारागारमा 1200 जना होइन 2500 जना कैदीको बिचमा उहाँ पनि बस्नुपर्छ। उहाँ पनि आम मान्छे जसरी निस्केर आम मान्छेको बिचमा यसै गरी बसेर, यसै चौरमा बसेर चिया खानुपर्छ होइन, यसै गरी बोल्नुपर्छ। अनि भित्र पनि होटल हुन्छन्, भित्र पनि चिया पसल हुन्छन्, भित्र पनि मासु पसल हुन्छन् होइन, भित्र लुगा पसल पनि हुन्छन्। उहाँलाई मन लागेको खण्डमा भित्र उहाँले लुगा किनेर लाउनु पाउनुहुन्छ। भित्र चुरोट खान पाइन्छ, खैनी खान पाइन्छ होइन। फेरि अरू लागु औषध खान पाइँदैन है, रक्सी खान पाइँदैन। तर भन्न खोजेको आम हाम्रो सामाजिक व्यवहार, हाम्रो दैनिक व्यवहार जस्तो जीवन जस्तो भित्र पनि दैनिक जीवन हुन्छ। तर राति चाहिँ अप्ठ्यारो केही पऱ्यो भने फोन गर्न पाइँदैन है। राति चाहिँ घरमा मान्छे मरोस् अथवा ठुलो जटिल समस्या आओस्, राति रवि लामिछानेले फोन गरेर पाउनु। उपचारको हकमा के हुन्छ? हजुर, उपचारको हकमा, स्वास्थ्यको हकमा? उपचारको हकमा चाहिँ कारागार अस्पताल भन्ने छ। कारागार अस्पतालभित्र उहाँको ससमान उपचार हुन्छ, तर बाहिर लगिन्न। ठुलो अपरेसन गर्नुपर्दा मात्रै बाहिर निकाल्ने हुन्छ। ठुलो एकदम जघन्य अप्ठ्यारो बिरामी आयो भने मात्रै बाहिर, नत्र कैदी जीवन भनेको यस्तो हो कि कारागार जीवन भनेको त
पुरै त्यो कारागारसँग सम्बन्धित छ। कारागारको नियमले मात्रै उपचार गर्न पाइन्छ, कारागार अस्पतालमा मात्रै पाइन्छ, बाहिर पाइन्न। भनेपछि मोबाइल चलाउनु त पक्कै पाइन्न होला होइन? पाइँदैन। समाचार सुन्ने, बाहिर के भइरहेछ घटना गतिविधि बुझ्नलाई के माध्यमको प्रयोग हुन्छ त्यहाँभित्र? टेलिभिजन हेर्न पाइन्छ, टेलिभिजन आफ्नै बेडमा राखेर मजाले हेर्न पाइन्छ, त्यसपछि समाचार पढ्न पाइन्छ, त्यहाँ विभिन्न पुस्तकहरू अध्ययन गर्न पाइन्छ। त्यो अध्ययन पाठशाला पनि हो एउटा हिसाबले। त्यही भएर चाहिँ बाहिर भएको भन्दा धेरै फरक किसिमको छटपटी हुन्छ होइन। तर पनि के छ भने अब डरलाग्दो कुरा चाहिँ अब उहाँलाई उच्च अदालतले पठाएको छ कारागार, अब हाइकोर्ट जाँदै गर्दा उहाँलाई समय लाग्न सक्छ क्या। पहिला जस्तो यो 1-2 महिना टुङ्गिँदैन, किनकि मलाई लाग्छ अब मैले यो अदालतको मुद्दा यसो भन्न त नहुने हो, तर मैले थाहा पाएअनुसार उहाँको अब उच्चमै अथवा केही भइहाल्यो भने पनि 5-6 महिना लाग्ने, अथवा फैसला नै हुनु नभइकन उहाँले न्याय हो कि अन्याय हो हुन नपाउने परिस्थिति सिर्जना भयो। त्यो हिरासत बस्दाखेरि लेखेको डायरी हरायो, अब उहाँले भित्र गएर लेख्न पाउनुहुन्छ कि हुन्न? किताब लेख्छु भन्दा यो विषय चाहिँ जटिल विषय हो है। यो विषय चाहिँ उहाँले लेख्न पाउनुहुन्छ, तर कारागार प्रशासनको विरुद्ध लेख्न पाइँदैन है। फेरि यो अति डेन्जर कुरा। कारागारभित्र छुट्टै प्रधानमन्त्री छ, फेरि कारागारभित्र छुट्टै प्रधानमन्त्री छ, छुट्टै गृहमन्त्री छ। त्यो भनेको चौकीदार, मूलनायके, व्यवस्थापक होइन, कारागारको छुट्टै सिस्टम छ। कारागारको सिस्टमभन्दा बाहिर गएर लेख्यो भने, बोल्यो भने त्यो मै हुँ भन्ने मान्छेलाई अप्ठ्यारो पर्न सक्छ। पछिल्लो समय आम जनताको मनमा उठेका अनेकौँ प्रश्नको समस्याको समाधान सँगसँगै जवाब दिने प्रयास गर्नुभयो। समय संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।